हुन्छ तपाईँहरूको जुन प्रकारको आज यो पूजा अर्चना यहाँ गरिएको छ यो केही विषयमा गरिएको हो अनि यो गर्नुको महत्त्वपूर्ण के छ अनि यसले आउँदो दिनहरूमा भावी पिँढीहरूलाई के सन्देश जान्छ अनि कुन ठाउँमा तपाईँहरूले गर्नुभएको यसको बारेमा अलिक जानकारी दिनुहोस् न लसौँ अब सबसे पहिला टासी दिले है सबैजनालाई अब यो अब यो अब हामीले गरेको अब अरू जग्गा हो भने चाहिँ अब पहिल्यैदेखि नै गरिरहेको हो यिनीहरू तर अब यहाँ चाहिँ अब सिक्किममा चाहिँ अलिक अब कम्ती मात्रामा मानिन्छ यो तर यो चाहिँ खास अब पहिला चाहिँ अब यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो हामीले यो गर्ने चाहिँ टिबेटबाट आएको हो अन्त टिबेटमा पहिला जब अब गुरु पद्मा सम्भवले उहाँले एक टिबेटमा एउटा ठुलो एउटा गुम्बा जस्तो अब नाम चाहिँ समय भन्छ अन्त समय चाहिँ अब उहाँले अब स्थापना गरिसकेपछि बादमा अन्त एकदमै अब त्यहाँको अब जग्गाको देवी देवताहरू यस्तोहरू धेरै कुराहरू अब एकदमै त्यहाँ अब अशान्ति उनीहरू अलिकति उनीहरूलाई पनि अब एकदम उयो नभएको उनीहरूले राम्रो नभएको यस्तो भएकोले गर्दाखेरि अन्त त्यसै कारणले अब जस्तो अब त्यो टिबेटमा पनि अब त्यसरी अब जग्गा जग्गामा एकदमै अब यस्तो अशान्ति हुनु थाल्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बादमा अन्त गुरु रिम्पोछेले चाहिँ अन्त यो चाहिँ अब एकदमै अब एकदम अब देवी देवताहरूलाई एकदमै अब नराम्रो एकदम उयो भएको छ उनीहरूलाई उनीहरूलाई चाहिँ अब उयो गर्नु लागि चाहिँ अब त्यो मात्रै होइन प्लस अब संसारमा जति नै अब जुनै संसारमा पनि अब देवी देवताहरू बसेको ठाउँ हुन्छ अन्त तिनीहरू सबैलाई अब उनीहरूले शुद्ध हुनु लागि चाहिँ अन्त त्यहाँदेखि चाहिँ यो पूजा चाहिँ अन्त त्यहाँदेखि चाहिँ सुरु भएको हो अन्त त्यसै कारणले अब यो यसको यसको महिना चाहिँ पनि अब हाम्रो यो के अरे टिबेटनको हाम्रो अब क्यालेन्डर अनुसार अब यो पाँचौँ महिना अन्त पन्ध्र तारिकको दिन अब जस्तो हामीहरूले चाहिँ यहाँ चाहिँ अब पूर्णिमा भन्छ अन्त त्यो दिन अब त्यो दिनमा चाहिँ हामीहरू अब यसरी सबैजना अब यसरी ग्यादरिङ भएर अन्त त्यहाँदेखि यो हामीले प्रेयर फ्ल्यागहरू लगाउँछ अन्त यसको अब मेसेज चाहिँ के जान्छ भन्दाखेरि चाहिँ अब जति नै अब जहाँ बसे भए पनि जस्तो गर्दा पनि अब एउटा ठाउँमा हामीहरू अब एउटा यो यो जग्गा पनि एउटा एकदमै हामीले गुरु पद्मा सम्भवको एकदमै अब एकदम सिक्रेट प्लेस मानिन्छ अब बेयुल भन्छ त्यो सिक्किमिसबाट अन्त बेयुल भइसकेपछि अब यहाँ पनि अब हामीले कतिवटा न उयो भएको अब टिबेटबाट आएको यहीँको देवी देवता धेरै हुन्छ अब यिनीहरू सबैलाई अब हामीले उयो राम्रोसँगले हामीले यसरी अब पूजा गऱ्यो उनीहरूको अब यसरी अब शुद्ध गर्ने हामीले केही पूजा यसरी राख्योपछि चाहिँ अब उनीहरूलाई शान्ति हुँदाखेरि हामी देश पनि सबै मानिस पनि सबै शान्ति सबै अब सुख शान्ति हुन्छ त्यसै कारणले अब हामी पनि यहाँ अब सधैँभरि सालैभरि हामी यहाँ आएर यसरी पूजा गर्छौँ त्यो पनि अब दिन आजको दिन यही महिना एभ्री इयर अब इयरली अब हामी यसरी मनाइन्छ अब त्यो पनि अब आजको समय मात्रै होइन अब आउँदो पनि समय जति नै अब यस्तो अब समय आउँछ त हामी सबै यसरी मनाएर आइरहेको छ अनि त्यसै कारणले आजको दिन हामी यसरी मनाएर अब हामी यहाँ सबैजना यहीँ अब जस्तो अब सानो अब सबै ग्यादरिङ अब पिकनिक जस्तो पनि हुन्छ सबैजना खुसी हुन्छ सबैजना यो काम राम्रो ठुलो काम सक्दा अनि त्यसै कारणले अब सबै सारा सिक्किम सबै अब सारा सिक्किमको अब जो पनि सबैजनाले अब सुख शान्ति राम्रो कहीँ पनि यस्तो अशान्ति यस्तो नराम्रो नहोस् भनेर हामी यही हाम्रो उयो लिएर हामीले यसरी पूजा गर्दैछ त यति नै अब यसरी गरिन्छ हामीहरू अब सबैजना